नमस्कार म राजु सिलवाल आज खेलकुद सम्बन्धी चर्चा गर्न यहाँहरु समक्ष उपस्थित भएको छु नेपालमा कराते खेलको आफ्नै विशिष्ट पहिचान रहेको छ नेपालमा सन 1988 देखि कराँतेले क्रमिक रूपमा विकास गर्दै गएको हो 2039 सालमा यो खेलले राष्ट्रिय खेलकुद परिषदबाट आधिकारिक मान्यता पाएपछि नेपालका विभिन्न जिल्लामा यो खेल खेल्ने क्रम बढ्दै गयो र 75 जिल्लामा अहिले कराँते खेलको अभ्यास हुने गरेको छ कराँतेका विभिन्न अन्तर्राष्ट्रिय प्रतिस्पर्धाहरूमा समेत नेपाली खेलाडीहरूले सफलता हासिल गर्दै गएका छन् तर आधिकारिक पदकको चर्चा गर्दा सन् 1994मा जापानको हिरोसिमामा सम्पन्न 12 एसियाली खेलकुदमा कराँते खेलाडी सीता राईले प्राप्त गरेको काँस्य पदक एवं सन् 1998मा बैङ्ककको बैङ्ककमा सम्पन्न एसियाली खेलकुदमा समर बहादुर गोलेले प्राप्त गरेको काँस्य पदकको चर्चा गर्न सकिन्छ यसै गरिकन दक्षिण एसियाली खेलकुदमा पनि नेपाली खेलाडी दीपक श्रेष्ठले दुई पटक स्वर्ण पदक प्राप्त गरेका थिए भने अन्य खेलाडीहरूले पनि स्वर्ण पदक प्राप्त गरेर कीर्तिमान कायम गरेका छन् आज हामी कराँतेको चर्चा गर्दैछौँ यसै सिलसिलामा कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा हामीले सरोज भट्टराईलाई आमन्त्रण गरेका छौँ कार्यक्रममा तपाईँलाई स्वागत छ थ्याङ्क यू सो मच सरोज भट्टराईको म आदरणीय दर्शक बिन्द माज परिचय गराउन जाँदैछु पहिले सरोज भट्टराई कराँतेका विश्व स्तरीय रेफ्रीका रूपमा परिचित हुनुहुन्छ उहाँ 6-7 वर्षको उमेरदेखि कराँते खेलाडीका रूपमा प्रवेश गर्नुभएको थियो र उहाँले सन् 1987देखि राष्ट्रिय स्तरका प्रतियोगिता समेत खेल्न सुरु गर्नुभयो यसै क्रममा उहाँले विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा खेल प्रदर्शन गर्नुभएको थियो भने उहाँले त्यसपछि सन् 1991देखि कराँतेको प्रशिक्षण दिन सुरु गर्नुभयो लामो समयसम्म कुनै पनि पारिश्रमिक नलिएर कराँतेको प्रशिक्षण दिने प्रशिक्षकका रूपमा उहाँ परिचित हुनुहुन्थ्यो भने उहाँले सन् 1996देखि नेपाली सेनाको प्रशिक्षकका रूपमा प्रशिक्षण दिन सुरु गर्नुभयो र यसै क्रममा 1998देखि उहाँ कराँतेको राष्ट्रिय रेफ्री बन्नुभयो र त्यसपछि अन्तर्राष्ट्रिय रेफ्री हुँदै विश्वस्तरीय प्रतियोगिताको रेफ्री समेत बन्न सफल हुनुभयो र उहाँ अहिले अमेरिकाको कराँते महासङ्घका सदस्य हुनुहुन्छ र अमेरिकी कराँते महासङ्घको आधिकारिक रेफ्री समेत हुनुहुन्छ र उहाँले युएस ओपन जसलाई विश्वस्तरीय कराँते प्रतियोगिता मान्ने गरिन्छ त्यसबाहेक विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा रेफ्रीको जजको भूमिका निभाउँदै आउनुभएको छ यसै क्रममा उहाँले सन् 2003को रुसको सेन्ट पिटर्सबर्गमा सम्पन्न अन्तर्राष्ट्रिय यो कराँते प्रतियोगितामा रेफ्री गर्न सुरु गर्नुभएको थियो भने अहिले कैयौँ प्रतियोगिताहरूमा उहाँले रेफ्री गरिसक्नु भएको छ र अहिले अमेरिकी कराँते महासङ्घको आधिकारिक रेफ्रीमा 11 नेपाली पुगिसकेका छन् म आफ्नो जिज्ञासा सुरु गर्दैछु यो कराँते खेलको विशेषता के हो कराँते खेलको मूल विशेषता भनेको मेन्टल डिसिप्लिन र फिजिकल पावर कराँतेले पढ्ने केटाकेटी विद्यार्थीहरूको चाहिँ नि ब्रेनको ग्रोथमा पनि सहयोग गर्छ अनि त्यसपछि फिजिकल स्ट्रेन्थ शारीरिक चाहिँ नि सुगठनलाई पनि चाहिँ नि यसले मजबुत बनाउँछ यो खेल मा तपाईँ लामो समयदेखि रेफ्री बन्दै आउनुभएको छ यो खेलमा मिलोमतोको सम्भावना कत्तिको हुन्छ यो हामीले यो सुन्ने गरेका छौँ बेला बेलामा म्याच फिक्सिङका कुराहरू क्रिकेटमा अथवा चाहिँ फुटबलमा अहिलेसम्म बहुत दुःख लाग्दो कुरा हो हाम्रो म्याच फिक्सिङ तब हुन्छ जब त्यहाँ चाहिँ लभिङको दह्रो उपस्थिति लभिङको दह्रो भूमिका हुन्छ हामी
नेपाली कराते जगत यति साह्रो कमजोर छौँ कि हामीले अन्तर्राष्ट्रिय जगतसँग लभिङ गर्ने क्षमता अहिलेसम्म विकास गर्न सकेका छैनौँ. अनि फिक्सिङ भनेको नराम्रो कुरा हो, लभिङ भनेको राम्रो कुरा पनि राम्रो कुरा हो, तर हामीले चाहिँ नि लभिङ गर्न सकेका छैनौँ भनेदेखि फिक्सिङको त कुरै आएन. त्यसले गर्दाखेरि हाम्रो कराँतेमा चाहिँ म्याच फिक्सिङ भन्ने छैन, सुनेको छुइनँ मैले. अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा म्याच फिक्सिङ हुन्छ कि हुँदैन कराँतेमा? कराँतेको चाहिँ आजसम्मको मैले जति पनि मेरो 30 वर्षको मेरो अनुभव प्लस मैले चाहिँ नि 30 वर्षदेखि देखेको चाहिँ नि प्रतियोगिताहरूको मूल्याङ्कन गर्दाखेरि आजसम्म त्यो म्याच फिक्सिङ भन्ने चाहिँ हामीले सुनेको छैनौँ, मैले देखेको छुइनँ पर्सनल्ली. यो खेल कतिको जोखिम हुन्छ, दुर्घटना कतिको पर्ने सम्भावना हुन्छ र यसको दुरुपयोग कतिको हुने गरेको छ तपाईँको अनुभवमा? मेरो अनुभवमा यसको दुरुपयोग, यसको चाहिँ नि सही तरिकाले यसको चाहिँ नि प्रयोग गर्ने अथवा सही तरिकाले यसलाई चाहिँ नि प्रशिक्षण गर्ने गराउने क्रमको अनुशासनको कमी हुँदाखेरि यसको दुरुपयोग हुन पनि जान्छ. तर चाहिँ नि यो खेल भनेको ट्रेडिसनल कराँतेबाट, ट्रेडिसनल कराँतेमा हामीहरूले चाहिँ नि अब त्यो फुटाउने भत्काउने नै हुन्थ्यो, आज पनि त्यही नै हुन्छ. हो त्यो ट्रेडिसनल कराँतेबाट धेरै फुटेको भत्किएको कुरालाई चाहिँ नि मध्यनजर राख्दै यो विश्व कराँते महासङ्घले यसलाई चाहिँ भनौँ न अब यो 2020 चाहिँ नि ओलम्पिकमा पनि गइसकेको छ अनि यो यसलाई चाहिँ एमेच्योर स्पोर्ट्सको रूपमा यसलाई चाहिँ विकास गर्दै गइरहेछ, जहाँ चाहिँ इन्जुरी चाहिँ हुन्छ तर इन्जुरी खेल सिक्दाखेरि दुर्घटना पर्न सक्ने सम्भावना कतिको हुन्छ? तपाईँ पनि आफू खेलाडीका रूपमा लामो समयसम्म सम्हाल्नु भयो, कहिले त्यस्तो घाइते पर्नुभयो कुन? मेरो चाहिँ खेल सिक्दाखेरिको क्रममा मैले अब चाहिँ नि मलाई धेरै ठुलो चोट लागेको अनुभूति पनि छ मसँग, तर अब मेरो दाँत भाँचिया छ. काठमाडौँमा खेल्दाखेरि, धरानमा खेल्दाखेरि तपाईँले त्यस्तो ठुलो दुर्घटना अन्य साथीहरूको अन्य खेलाडीको त्यस्तो केही अनुभव गर्नुभएको छ? मैले आफैले ट्रेनिङ गराउने क्रममै दशरथ रङ्गशालाको मेन स्कुलमा हामीले ट्रेनिङ गराइरहेको बेलामा एउटा हाम्रो विद्यार्थी बच्चाको चाहिँ नि यो जोदान चुकी भन्छ, ट्रेनिङ गराइरहेको बेला हो, स्याडो स्पारिङ छाया फाइट गराइरहेको थियौँ. त्यो छाया फाइट गराउने क्रममा चाहिँ उनको दुइटा दाँत निस्केको थियो अनि मैले आफैले पनि मैले जहाँसम्म बिर्सेको छुइनँ भने मसँग मेरै फाइटिङ पार्टनर अनि उहाँसँग मैले चाहिँ ट्रेनिङ गर्दा मैले त्यस्तो नराम्रोसँगले एकदम स्ट्रङ किक पनि प्रहार गरेको थिइनँ, तर दुर्भाग्यवश उहाँको हात फ्र्याक्चर हुन गएको थियो. यसरी दुर्घटना नपरोस् भनेर तपाईँहरूले के विधि अप्नाउनुहुन्छ? यो हामीले यो दुर्घटना यसरी नपरोस् भनेर हामीले अप्नाउने विधि भन्दा पनि विश्व कराँते महासङ्घले यसलाई चाहिँ अझै यसलाई चाहिँ नि त्यो किसिमको दुर्घटना नहोस्, त्यो किसिमको दुर्घटना कम होस् भनेर उहाँहरूले नीति नियमहरू चाहिँ बनाउनुहुन्छ. त्यो नीति नियमको अधीनमा रहेर हामीहरूले चाहिँ प्रशिक्षण गराउँछौँ, सिकाउँछौँ. यो कराँते खेलका क्रममा, अभ्यासको क्रममा, प्रतियोगिताको क्रममा खेलाडीहरूको बिमा हुन्छ कि हुँदैन? के प्रचलन छ अन्तर्राष्ट्रिय प्रचलन? अन्तर्राष्ट्रिय प्रचलन, म अमेरिकामा अमेरिकन कराँते फेडरेसनसँग छु. यदि म अमेरिकन कराँतेको कुनै पनि इभेन्ट्समा, म आधिकारिक इभेन्ट्समा चाहिँ म प्रतिस्पर्धा गर्न चाहन्छु भनेदेखि मेरो बिमा अनिवार्य छ. यहाँ के व्यवस्था छ? हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ अब साह्रै दुःख पनि लाग्छ, आफ्नो आमाको कोख हो यो नेपाल कराँते भनेको. बाहिर बसेर अमेरिकै बसे पनि हामीहरूलाई चाहिँ नि नेपाली कराँतेको जति माया लाग्छ, नेपालको जति माया लाग्छ, सायद अरूलाई कमै लाग्छ होला. हामी खेलाडीको बिमामा होइन, खेलाडीलाई राम्रोसँगले खेल्न दिने वातावरणमा सम्म छैनौँ, किनभनेदेखि यहाँ विविध किसिमको चाहिँ नि राजनीतिक प्रतिस्पर्धाका कारणले गर्दाखेरि हाम्रा कराँतेमा जसले चाहिँ ड्राइभिङ गर्नुपर्ने हो उहाँहरूले सही तरिकाले ड्राइभिङ गर्ने अवस्था सिर्जना भइरहेको छैन. उहाँहरूले अब चाहिँ नि खेलाडीलाई राम्रो चाहिँ नि खेल्ने मात्रै, खेलाडीले खेल्ने मात्रै उसको कुरा हो, उसले खेल्न पाउनुपर्छ भनेर भन्ने कुरा जुन हुन्छ त्यो कुरा निर्धक्क रूपमा उसले गर्नलाई पाइरहेको छैन. बिमाको कुरा त परै जाओस्. नेपालले लामो समयदेखि कराँतेमा आफ्नो छुट्टै खालको पहिचान बनाउँदै आएको थियो, तर आज दक्षिण एसियाली खेलकुदमा समेत नेपालले कराँतेमा
स्वर्ण पदक प्राप्त गर्न सकेन. दीपक श्रेष्ठले दुईटा स्वर्ण पदक प्राप्त गरे, एउटा छुट्टै पहिचान बनाएका थिए. अन्य खेलाडीहरू पनि स्वर्ण पदक प्राप्त गरेको हाम्रो इतिहास छ. यसरी नेपाली यो कराँतेको स्थान खस्किँदै जानुको कारण के जस्तो लाग्छ तपाईँलाई? यो हामीलाई अलिकति बढी चाहिँ यो 1999 को आठौँ साफ गेम्सले नेपाली कराँते जगतलाई अलिकति बढी हौस्याए जस्तो अनुभूति हुन्छ. हामीमा कस्तो किसिमको दम्भ विकसित भयो भनेदेखि हामी यो साउथ एसियामा त राज गरिहाल्छौँ नि. हुन त हो नि, नेपाली कराँते प्रशिक्षकहरू दक्षिण एसियाका अन्य मुलुकमा पनि प्रशिक्षण दिन जान्थे. कुनै दिन तपाईँ समेत भारतमा गएर प्रशिक्षण दिनुभएको हामीले पढेका थियौँ. तर अहिले त त्यो अवस्था रहेन, अन्य देशले पनि प्रगति गरेका छन्, हामी पनि त जानु पऱ्यो नि प्रगतिको बाटोमा. मैले त्यही कुरालाई जोड्न लागेको, हामीमा अलिकति बढी ओभर कन्फिडेन्स चाहिँ नि, कन्फिडेन्ससम्म भएको भएदेखि ठिकै थियो. हामीले चाहिँ नि काम पनि गर्दैछौँ अनि त्यो काम गरेपछि त्यो कामको प्रतिफलको आशा पनि गर्न सक्छौँ. तर अब कस्तो भइदियो नि, हामी चाहिँ एक किसिमले म एकचोटि चाहिँ मैले यो युद्ध जितेँ भनेपछि अब म सधैँको लागि यो युद्ध जित्ने सिंह भएँ भन्ने किसिमको एउटा अनुभूति हामीहरू कराँते नेपाल कराँते कराँतेकाहरूले गऱ्यौँ. त्यस कारणले गर्दा प्रशिक्षणलाई भन्दा बढी चाहिँ दम्भमा चाहिँ नि हाम्रो विश्वास गऱ्यौँ. अनि प्रशिक्षण गर्ने क्रममा चाहिँ हाम्रो विविध किसिमको पोलिटिक्सहरू चाहिँ नि छिरे त्यहाँ. अनि त्यो पोलिटिक्सहरूको कारणले गर्दाखेरि अब त्यहाँ एउटा वातावरणको चाहिँ नि सही वातावरण, सहज वातावरणको सिर्जना हुन सकेन. खेलाडीलाई चाहिने जुन किसिमको प्रशिक्षण छ, जुन कुन कति अवधि अगाडि गर्नुपर्ने, कसरी गर्नुपर्ने, उनीहरूको डाइटिङको व्यवस्थादेखि लिएर सारा कुराहरूमा हामी पछि रहन गयौँ. अनि बजेटकै अभाव भन्छन् कहिले कहिले के को अभाव भन्यो. अब हाम्रा राम्रा राम्रा प्रशिक्षकहरू हुनुहुन्छ यहाँ नेपालमा, उहाँहरूलाई अन्तर्राष्ट्रिय जगतमा लगेर प्रशिक्षण गराउन लगाउने हो भने उहाँहरूले राम्रा खेलाडी उत्पादन गर्न पनि सक्नुहुन्छ. त्यसमा हामीले 10-15 वर्ष 20 वर्षदेखिको देखेको अनुभवबाट पनि हामीले त्यो जानेका छौँ. तर अब प्रशिक्षण गराउँदा गराउँदै पनि खेलाडीले चाहिँ त्यो आफ्नो चाहिँ नि आठौँ साफको हैसियतलाई अहिलेको 11 कि 12 साफसम्म आउने क्रममा चाहिँ नि अहिले खस्किनुमा चाहिँ त्यो मैले महसुस गरेको छु. अहिले कराँतेका विभिन्न हाँगाबिँगाहरू छन्. दशरथ रङ्गशालामा तपाईँ जानुभयो भने विभिन्न कराँते खेलको अभ्यास हुने गरेको छ. त्यसबाहेक दर्जनौ कराँतेहरू नेपालमा समेत खेल्ने गरेका छन्. यसरी यो कराँतेको हाँगाबिँगा छरिनुको कारण के हो? यसको एकीकृत हुनु पर्छ कि पर्दैन? तपाईँको विचारमा के लाग्छ? मेरो विचारमा कराँतेको हाँगाबिँगा भनेको जसरी मेरो हजुरबुवाको दुईवटा छोरा अनि मेरो बुवाको तिनवटा छोरा, एउटा रुट भनेको चाहिँ एउटा कराँते भनेको चाहिँ वास्तवमा कारा भनेको खाली, त्यही भनेको हात. खाली हातले चाहिँ नि एउटा चाहिँ नि युद्ध कला गर्ने भनेको कराँते हो, होइन? अनि कराँतेको चाहिँ नि के अरे त्यो म एकचोटि फेरि रिपिट गर्नु हजुर त्यो क्वेसनलाई एकचोटि फेरि होइन. हामीले यो कराँते खेलका दर्जनौँ हाँगाबिँगा देखेका छौँ. किन यो यस्तो अवस्था आएको, यिनीहरूको एकीकरण हुनुपर्छ कि पर्दैन, तपाईँलाई कस्तो लाग्छ भन्न खोजेको मैले? मैले अलिकति मलाई कन्फ्युजन भएछ. यो हामी चाहिँ कराँतेको हाँगाबिँगा धेरै चाहिँ 100-250 भन्दा बढी हाँगाबिँगाहरू छन्. तर अहिलेको 2020 को जापान ओलम्पिकको चाहिँ नि पछि त्यस पछि पनि कराँतेलाई ओलम्पिकमा इन्क्लुड गरि नै रहनको लागि चाहिँ नि अहिले विश्व कराँते महासङ्घको स्ट्राटेजी भनेको जति पनि कराँतेकाहरू छन् यी कराँतेहरूलाई चाहिँ नि युनाइट गरेर अनि इन्टरनेसनल ओलम्पिक कमिटीमा भोटिङ पुर्याउने चाहिँ नि एउटा आधार विश्व कराँते महासङ्घले बनाउँदैछ. हिजोसम्म हामी चाहिँ नि विविध किसिमको कराँते थियौँ अनि आज आएर चाहिँ हामी अब एउटा युनाइट एउटा सिङ्गो पावर भएर चाहिँ हामी ओलम्पिकमा प्रतिस्पर्धा गर्न जाँदैछौँ. अनि पक्कै पनि मेरो विचारमा युनाइट हुनुपर्छ भन्ने लाग्छ र म आशावादी छु हुन्छ पनि. तपाईँ एकजना विश्वस्तरीय रेफ्री हुनुहुन्छ, अहिलेसम्म के कस्ता प्रतियोगिताहरूमा तपाईँले रेफ्रीको जजको भूमिका निर्वाह गरिसक्नु भएको छ? मैले आजसम्म
गरेको सबैभन्दा ठुलो रेफ्री जसको भूमिका भनेको चौथो विश्व कराते प्रतियोगिता सेन्ट पिटर्सबर्ग रसियामा यो विश्व कराते महासङ्घ दुईवटा छन् विश्व कराते महासङ्घमा एउटा विश्व कराते वर्ल्ड कराते फेडरेसन भन्छ अर्को वर्ल्ड कराते कन्फेडरेसन भन्छ यी एउटै बाबुका सन्तानहरू पछि अब चाहिँ नि अंशको झगडा हो यो भविष्यमा गएर चाहिँ यो झगडा अब सुल्झिने तुरन्तै हुँदैछ तर मैले डब्लुकेसीको फोर्थ वर्ल्ड कराटे च्याम्पियनसिप चाहिँ मेरो आजसम्मको सबैभन्दा ठुलो विश्व च्याम्पियनसिप सायद नेपालको इतिहासमा रेफ्री गरेको रेफ्री मात्रै होइन त्यो क्वालिफिकेसन टेस्ट पास गरेर रेफ्री गरेको पहिलो नै रेकर्ड होला त्यसबाहेक मैले नेपालको एकदम भेरी प्राउड टु से भन्छु म नेपालमा सबैभन्दा सिनियर गुरु जो हुनुहुन्छ उहाँदेखि लिएर साना सबैभन्दा सानो डोजोका खेलाडीहरूसम्मको रेफ्री गर्ने एउटा सौभाग्य प्राप्त गरेको एउटा नेपाली रेफ्री अनि त्यसपछि मैले चाहिँ नेपालमा भएका कुनै पनि समर गोलेको एसियाडको सेलेक्सन होस् या सुरनलाल श्रेष्ठको चाहिँ नि के अरे वर्ल्ड सिटीहरूको सेलेक्सन होस् या चाहिँ नि आठौँ साफ गेम्स होस् अथवा नौ साफ गेम्स होस् अथवा नेपाल अधिराज्यमा भएका कुनै पनि राष्ट्रिय अन्तर्राष्ट्रिय कराते प्रतियोगिता यहाँदेखि अन्तर्राष्ट्रिय जगतमा भएका अन्तर्राष्ट्रिय कराते प्रतियोगिता हङकङ सिङ्गापुर लगायत चाहिँ नि इटली जर्मनी अमेरिका रसिया लगायत मैले चाहिँ धेरैवटा थुप्रै प्रतियोगिताहरूमा रेफ्रीको भूमिका निर्वाह गर्न एउटा सौभाग्य प्राप्त गरेको छु युएस ओपनमा पनि रेफ्रीको भूमिका युएस ओपनमा मैले चाहिँ नि कन्टिन्यू रेफ्रीको भूमिका निर्वाह गरिरहेको छु आधिकारिक रेफ्री यो कस्तो भूमिका गर्नुपर्छ रेफ्रीले कुनै दबाब आउँछ कि खेलका सिलसिलामा तपाईँहरूलाई निष्पक्ष बन्नको लागि कतिको गाह्रो हुन्छ के छ अवस्था म त्यसमा पनि मलाई एकदमै गर्व लाग्छ नेपाल कराँतेमा सायद दबाबरहित भएर नेपाल कराँतेमा दबाबरहित भएर कुनै पनि राष्ट्रिय कराँते प्रतियोगिता अथवा अन्तर्राष्ट्रिय छनौट प्रतियोगितामा निर्णायकको भूमिका निर्वाह गरेको थिएँ र मलाई कसैको दबाबको बावजुद पनि मैले चाहिँ आफ्नो निर्णयलाई पुरा गरेँ त्यसले गर्दाखेरि चाहिँ नि अब नेपाली कराँतेमा अलिकति थोरै किसिमको चाहिँ विकृति थियो पहिले त्यो बेलामा चाहिँ नि रेफ्रीहरूलाई दबाब गर्ने अथवा जजहरूलाई चाहिँ नि दबाब दिने किसिमको चाहिँ नि परिपाटीको केही समय चाहिँ त्यस्तो कार्य पनि भएको थियो अब त्यसलाई त मानिएन त्यसलाई नमानिकन आफ्नो लक्ष्यमा चाहिँ पुग्न सफल भइयो भनेदेखि अन्तर्राष्ट्रिय जगतमा दबाब पक्कै पनि होला यहाँको जस्तै त्यहाँ पनि झन् ठुल्ठुला चाहिँ नि महागुरुहरू हुनुहुन्छ महा चाहिँ नि विश्व क्रान्ति महासङ्घसँग चाहिँ नि के अरे रिलेटेड रेफ्रीहरू हुनुहुन्छ उहाँहरूमा पनि पक्कै नै होला तर त्यो दबाब चाहिँ मैले अनुभूति गरेको छुइनँ तपाईँ एकजना स्थापित रेफ्री हुनुहुन्छ कराँतेको आफू अन्तर्राष्ट्रिय जगतमा पुगिसक्नु भएपछि तपाईँले अन्य नेपालीहरूलाई पनि यसरी अन्तर्राष्ट्रिय रेफ्रीको स्थान दिलाउनको लागि के गरिरहनु भएको छ धन्यवाद साह्रै सान्दर्भिक र मिठो प्रश्न मैले यो प्रश्न कल्पना पनि गरेको थिइनँ यहाँबाट प्राप्त भयो म नेपालमा रेफ्री मात्रै मैले गरिनँ कि म आफू मात्रै जान्ने भएन मैले आफूले जानेको कलालाई म आफू विदेशमा गएर चाहिँ सिकेर ल्याएको मेरो जुन नलेज छ रेफ्रीको बारेमा त्यो नलेजलाई मैले म पछि पनि मैले सेयर गर्नुपर्छ मैले जानेको कुरालाई मैले यदि मेरो अन्य चाहिने विद्यार्थीहरूलाई मैले सिकाउन सकेँ भनेदेखि अनि त्यो चाहिँ ज्ञान बढ्छ ज्ञान बाँड्दा ज्ञान बढ्छ भन्ने चाहिँ एउटा मूल मन्त्र मानेर मैले चाहिँ आधिकारिक रूपमा 2001 भक्तपुरको दोस्रो राष्ट्रिय कराँते प्रतियोगितापछि मैले लगातार रूपमा चाहिँ राष्ट्रिय रेफ्री प्रशिक्षकको भूमिका निर्वाह गर्दै आएको छु आएको थिएँ अझै पनि गरिरहेछु अहिले अब अमेरिकाबाट नेपाल टाढा भएको डिस्टान्सको कारणले गर्दा अहिले चाहिँ नि लेखको माध्यमबाट हुन्छ कि फोनको माध्यमबाट हुन्छ कि मैले अहिले पनि चाहिँ नि रेफ्री प्रशिक्षण गराउने काम गरिरहेछु र अहिलेको एसियन कराँते महासङ्घमा पनि मैले म जस्तै प्रशिक्षकहरू 3-5 प्रशिक्षकहरूमध्येमा म एक प्रशिक्षक र मैले ट्रेनिङ मैले प्रशिक्षण गराएर त्यो हैसियतमा पुगेका अहिले पनि धेरै नै हुनुहुन्छ उल्लेख्य सङ्ख्यामा हुनुहुन्छ देशलाई के फाइदा हुँदो रहेछ यसरी नेपाली रेफ्रीहरूको अन्तर्राष्ट्रिय क्षेत्रमा पहुँच भएपछि अवश्य पनि अघि मैले सुरुमै मैले यहाँलाई चाहिँ जानकारी गराएको थिएँ लभिङको त्यो म्याच फिक्सिङको कुरा हुँदा लभिङ भनेको थिएँ
हामीले जतिसुकै प्रशिक्षण गरौँ, हामीले जतिसुकै खेलौँ, हामीले जतिसुकै जेसुकै चाहिँ हाम्रो भूमिका निर्वाह गरौँ, अन्तर्राष्ट्रिय जगतमा जबसम्म हाम्रो चाहिँ नि एउटा पहुँच हुँदैन, पहुँच भनेको चाहिँ हामी एसियन कराते फेडरेसनमा जबसम्म हाम्रो चाहिँ नि इन्डिभिजुअल त यहाँ धेरै किसिमको चाहिँ नि सम्बन्ध छ, पहुँच छ, तर एउटा अफिसियल पहुँच भनेको नेपाल कराते फेडरेसन विश्व कराते महासङ्घको अन्तर्गत एसिया कराते महासङ्घको चाहिँ नि एउटा सदस्य भएको कारणले गर्दाखेरि एक सदस्यले त्यो एसिया कराते फेडरेसनसँग अथवा चाहिँ नि विश्व कराते महासङ्घसँग चाहिँ जुन किसिमको चाहिँ एउटा ब्रिज बनाएर एउटा चाहिँ नि स्थान बनाउनु पर्ने हो, एउटा त्यो स्थान बनाएको अवस्थामा चाहिँ नि त्यहाँ फ्रिक्वेन्ट कम्युनिकेसन गरेको अवस्थामा कराँतेको चाहिँ नि एक्सचेन्ज गरेको अवस्थामा एसिया कराँते फेडरेसनबाट यहाँ चाहिँ नेपाली फेडरेसनमा ल्याएर चाहिँ त्यहाँका प्रशिक्षकहरूलाई चाहिँ यहाँ ल्याएर चाहिँ नि एक्सचेन्ज गराउने, यहाँकालाई उहाँलाई गएर गराउने, यस्तो किसिमको गराउँदाखेरि चाहिँ सम्बन्ध रिलेसन वृद्धि हुन्छ, रिलेसन वृद्धि भइसकेपछि अनि एउटा लभिङको हैसियत पुग्छ भन्ने मलाई त्यस्तो लाग्छ। तपाईँ केही गर्दै हुनुहुन्छ नेपाली रेफ्रीहरूको क्षमता वृद्धिको लागि अथवा नेपाली कराते खेलाडीहरूको स्तर वृद्धिको लागि तपाईँहरूले कुनै योजना गर्नुभएको छ तत्कालै अब नेपालमा के गर्दै हुनुहुन्छ? म चाहिँ अब 10 वर्षपछि अमेरिकाबाट फर्किएको छु। पहिले यहाँ हुँदाखेरि पनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जहाँ जुनसुकै ठाउँमा मलाई चाहिँ निमन्त्रणा हुन्थ्यो, जुनसुकै ठाउँमा मलाई चाहिँ नि ल यो ठाउँमा आएर सेमिनार गरिदिनु पऱ्यो अथवा हामीलाई चाहिँ यो रेफ्रीको रिफ्रेसर कोर्स गराइदिनु पऱ्यो गुरु भनेर भन्दाखेरि म जुनसुकै ठाउँमा बिना पैसा मैले चाहिँ नि सहयोग गरेको थिएँ। आज पनि मेरो एक लक्ष्य भनेको कराँतेको नेपाल अधिराज्यभरि जुनसुकै ठाउँमा यहाँ विभिन्न विवादका बावजुद पनि म कसैको पक्ष विपक्षमा नलागिकन शुद्ध कराँतेकै प्रवर्धनको लागि चाहिँ मलाई यदि कसैले निमन्त्रणा गर्नुहुन्छ भनेदेखि एकदम निस्वार्थ बिना पैसा म आफ्नै खर्च गरेर भए पनि त्यो ठाउँमा गएर उहाँहरूलाई प्रशिक्षण गराउने, उहाँहरूलाई सिकाउने, त्यो सिकाउने कार्य चाहिँ मैले गर्ने सोच बनाइरहेको छु। अनि त्यसबाहेक अन्य योजना यहाँको के छ? नेपालमा अन्तर्राष्ट्रिय विज्ञहरूलाई ल्याउने तालिम सञ्चालन गर्ने कुनै लक्ष्य राख्नुभएको छ? मैले एउटा चाहिँ मेरो मैले गरिरह भएको र अब आगामी दिनमा पनि गर्ने भनेर यो कुरो भने भन्दा भन्दै यो फोनले मलाई डिस्टर्ब गरिदियो। मेरो विज्ञ अन्तर्राष्ट्रिय जगतबाट हामीले जबसम्म विज्ञहरू लिएर आउँदैनौँ, विज्ञहरू पनि विज्ञको नामको मात्र विज्ञ होइन कि रियल विज्ञ हाम्रो चाहिँ नि मसँग हुनुहुन्छ, धेरै गुरुहरूको चाहिँ नि मसँग चाहिँ नि पहिचान छ। त्यसमा एकजना गुरु हुनुहुन्छ कासुताका तानाका, उहाँ चाहिँ विश्व कराँते महासङ्घको रेफ्री कमिसनमा 1990 हामीले सिक्दै गर्ने क्रममा उहाँ चाहिँ नि रेफ्री कमिसनमा हुनुहुन्थ्यो अनि उहाँलाई लिएर आएर मैले चाहिँ नि एउटा सबै कराँतेलाई युनाइट गरेर मैले चाहिँ यो प्रशिक्षण गराउने आदान प्रदान गराउने सोच बनाइरहेको छु। हाम्रो कार्यक्रममा आएर कराँते सम्बन्धमा विभिन्न जानकारी दिनुभएको तपाईँलाई धन्यवाद छ। म पनि यहाँसँग धेरै आभारी छु। मैले सोचेको थिइनँ नेपाल टेलिभिजनको पर्दामा आदरणीय राजु सिलवालजीले मलाई चाहिँ निमन्त्रणा गर्नुहुन्थ्यो गर्नु हुन्छ भनेर। थ्याङ्क यू सो मच फर दिस ग्रेट अपर्च्युनिटी। धन्यवाद। थ्याङ्क यू आदरणीय दशमित। आज हामीले हाम्रो स्टुडियोमा कराँतेका अन्तर्राष्ट्रिय रेफ्री सरोज भट्टराईलाई आमन्त्रण गरेका थियौँ र उहाँले विभिन्न विश्वस्तरीय प्रतियोगितामा रेफ्रीको भूमिका निभाइसक्नु भएको छ र आगामी दिनमा अन्य नेपालीहरूलाई पनि यसरी अन्तर्राष्ट्रिय रेफ्री बनाउन र कराँतेका सिप सिकाउनको लागि आफूले प्रयत्न गर्ने जानकारी कुराकानी क्रममा उहाँले हामीलाई बताउनु भएको छ। यसका साथसाथै आजको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।